र आजको दिन चाहिँ कति भन्दाखेरि मङ्सिर नाइन्थुज नाइन्थ अफ मङ्सिर होइन अनि आजको भिडियो चाहिँ किन बनाएको भन्दाखेरि आज चाहिँ आई हेभ डन समथिङ देट आई हेभ डन एभर है कहिले पनि गरेको थिइनँ मैले यस्तो कुरा सो आजको भिडियो चाहिँ होइन मेरो बाइक एक्सपिरियन्सको बारेमा रहनेछ अनि आहा धेरै चिलाउँछ भयो मेरो बाइक एक्सपिरियन्स भन्दाखेरि आज चाहिँ के भयो भन्दाखेरि दिनचर्या नाइन्थ पङ्क्सिर है बिहान उठेँ साढे सात बजे निद्रा टुटो एज युजल है साढे सात बजे निन्द्रा टुटो अनि त्यसरी ढल्किमै आज साह्रै थकाइ लागिरहेछ किन थकाइ लागेको अहिले पछि थाहा पाइहालिन्छ होइन भिडियोको हेर्दै गर्नु होला मजाले सो साढे सात बजे थका ए निन्द्रा टुटो अनि निन्द्रा टुटेपछि चाहिँ के भयो भन्दा मोबाइल चलाए मोबाइल चलायो यस यस मोबाइल चलायो आज पढ्नै मन आना बिहानमा नै सो मोबाइल चलाएँ अनि मोबाइल चलाएपछि आठ बज्यो आठ बजेपछि खाना पकाउनु पर्ने थियो सो अनि हिजोको हिजो राति दाल उब्रेकै थियो हिजो रातिको दाल किन उब्रेको थियो भन्दाखेरि हिजो पुरै उब्रेको थियो है उब्रे ले दाल हिजो माथि अन्टीले घरबेटी अन्टीले चाहिँ खैकीको पूजा रहेछ होइन अनि त्यही पूजाको त त्यो हुन्छ नि सबै के भन्छ त्यसलाई ल्याइदिनु भयो सेलरोटी खिर अनि काउली साग अनि खै के अचारहरू के के थियो होइन अनि त्यही हो ल्याइदिनु अनि राति त्यही खाएको थिएँ सो मिठै थियो बोडी ए बोडीको तरकारी चाहिँ सबसे दामी लाग्यो मैले कहिले मन पर्दैन थियो होइन बोडीको तरकारी हिजो राति चाहिँ एकदमै चो के अनि त्यही त बोडीको तरकारी खाइयो अनि त्यही हो हिजो राति त्यही खाएको अनि मैले त्यतिखेर दाल बसाइसकेको थिएँ क्या त्यो आन्टीले भन्नुभन्दा अगाडि अनि दाल बसाइसकेको थिएँ दुई दिनको लागि हुने गरी बनाएको थिएँ होइन हिजो राति भइहाल्यो अनि बिहा राति खाइन फ्रिजमा राख्थेँ अनि बिहान बिहान पख चाहिँ त्यही दाल खाँथेँ अनि त्यही हो अनि तरकारीहरू पनि निकाटिसकेको थिएँ भन्टा र आलु चाहिँ अलिकति फोहोर फोहोर मतलब कालो देखियो क्या हिजो राति राखेको आज बिहान चाहिँ कालो देख्यो ओ मेरो कपाल यसो दिशमै कपाल है गाइज यत्रो छ यत्रो ऊ छाती छाती मुटु कट्न आँटे सबै so सो कपाल पनि अहिले कुरा गर्नुपर्छ बिस्तारै यसरी राखौँ है त अनि त्यही हिजो राति काटेको भन्टार आलु बाँकेको थियो अनि त्यही भुटेँ बिहान त्यही खाएँ ए अनि दाल थियो अनि आज खाना पकाउन छिटो भयो भात पनि झन्डै रडेन आज राम कतै खै के स्याउ खाने सुरुमा होइन म बिहान बिहान स्याउ खान्छु नि त स्याउ सकिन आँटो सो बिहान बिहान स्याउ खाने चक्करमा चाहिँ मेरो चाहिँ झन्डै भातै रडेको होइन थाप ठ्याक्कै कति पन्ध्र सोह्र मिनट हुँदाखेरि चाहिँ थाहा था पाएको थियो होइन अनि पुरै सिटी उचालेर ग्यास बन्द गरेर सिटीको अब पुरै त्यो फ्यालेर हतार हतार खोलेको होइन सो भात चाहिँ पाल टोपाल अनि भात चाहिँ ठिक ठिकै आएर रहेछ है अनि त्यही हो बिहान भात खायो कलेज गयो अनि आज कलेजमा चाहिँ छवटा प्रेड पढ्यो किन छवटा प्रेड पढ्यो पाँचवटाको सट्टामा छवटा पढ्यो है पाँचको सट्टामा छवटा पढ्यो किन पढ्यो भन्दाखेरि हाम्रो चाहिँ टिफिन टाइममा एउटा ए टु सेक्सन भन्ने हुन्छ बी क्लास बी सेक्सन भन्ने हुन्छ र बी सेक्सनमा चाहिँ टिफिन टाइममा पढाइ हुँदो रहेछ त्यहाँ गएर इङ्ग्लिस प्लेट पनि पढ्यो होइन अनि त्यही त्यही भएर टोटलमा चाहिँ छवटा प्रेड पढेको है अब छवटा अनि त्यही भयो अनि कलेज अनि ठ्याक्कै कलेज छुट्यो हुने साढे तिन बजे भोजेले फोन गरेको थियो भोज राजेलाई फोन गरेको थियो अनि ओइ आइज न आइज बाइक चलाउनु पर्छ भनेर बोनौ त अब बाइक बान। त बाइक अब हामीले युजली त्यही गट्ठा गर कौसललाई यताउता गराइ गराइ गर्थ्यौँ कि अनि त्यही सोचेँ मैले चाहिँ अब ल जाउँ न त जाउँ भने अनि म चाहिँ प्रायः कलेज बादेखि कौसलता हिँड्दै हिँड्दा जान्छु क्या अनि जो हिँड्दै गइरहेको थिएँ अनि त्यसलाई मैले चाहिँ कोही कसैलाई तिर आउँदै गर न त मलाई बाटोमा भेट हुन्छ अनि त्यहीँबाट कुदाउँदै गरौँला भनेर बल्ल त्यो अनि त्यो दामनाले कति ढिलो निकालो बाइक अनि त्यसकै घरमा चाहिँ पुगिसकेपछि बल्ल बाइक निकाल्दैथ्यो अनि त्यहाँ पुगेपछि के भन्छ ऊ आज चाहिँ के अरे जडीबुटी जाउँ न भन्दै थियो होइन अनि जडीबुटी भन्दाखेरि म यस्तै मेरो रिएक्सन यस्तै थियो होइन जडीबुटी भन्यो भने अनि मैले अँ तरकारी लिनुपर्ने छ भनेर त्यसले भनौँ त्यसले अनि हुन्छ जाउँ न त तर ट्राफिक चाहिँ छ है त्यहाँ मैले बाटोमा ट्राफिक विचार गरेको थिएँ क्या किनभने अस्ति अगाडिको भिडियोमा हेरेको छ भनेर चाहिँ तपाईँहरूले हेर्नु भएको छ भने अगाडिको भिडियोमा मैले भनेको थिएँ ट्राफिकको काण्ड चाहिँ ठुलै काण्ड भएको थियो होइन त्यसमा पार्ट वान थियो सायद होइन त्यसै ट्राफिक काण्ड ठुलो थियो त्यही भएर ट्राफिक चाहिँ छ है कौशल टारमा त्यहाँबाट चाहिँ लग्नु हुँदैन भनेर भनेको अनि भोजेलाई भित्रभित्र बाटो लग्न भनेको कौशलडारबाट कतै निस्किने बाटो थिएन ल मैले नदेखाएको हो कि अब छँदै थिएन कि सबै जहाँ जान्छौँ डेड हेन क्या बाटै छैन अनि डेड एन्ड थियो होइन अनि त्यही भएर त्यो भोजेले चाहिँ जसो तसो जसोतसो कौशलडारबाट सिधै निकालो चोक्कैबाट चोकको हाइवे होइन भित्रवाला बाटो छ नि त्यहाँबाट चाहिँ निकालो अनि त्यहाँबाट चाहिँ लोकन थाली गयो लोकन थालीबाट भित्रभित्रै त्यो तलको बाटो देखाएको थिएँ त्यहाँबाट गइयो अनि फेरि ठ्याक्क जडीबुटीको पुल छ क्या एउटा त्यो पुलमा चाहिँ लगेर त्यसको बाइक अड्क्यो ल ट्राफिक त्यही थियो अनि क्या डर लागिरहेको थियो होइन तर गाडीहरूको चाप पनि धेरै थियो त्यही भएर ट्राफिकले चाहिँ ध्यान दिएन त्यो त्यसले उकाल्न सकेन क्या अनि त्यसपछि ट्राफिकलाई शङ्का भयो त्यसले उकाल्न सकेन भन्ने अनि हामीतिर हेरिरहेको थियो अनि भोजेले चाहिँ जसो तसो उकालो कटायो क्या ट्राफिककै अगाडि कटायो अनि त्यसरी पुलिसले देखेको मतलब भएन अनि त्यसरी तरकारीमा बजारमा पुग्यो यत्तिकै त्यही त्यो भोजेको कहानी त्यति त मेरो कहानी चाहिँ म विस्तृत रूपमा भन्छु होइन अनि त्यहाँबाट त्यसले भन ओइ मेरो हात त साह्रै दुःख यार यत्रो बाटो ल्याउँदा अब तँ कुदा ल भनेर भन त्यसले आफै भन कि अनि मैले ल ठिकै छ कुदाउँदा म कुदाउँला केही भयो भने चाहिँ मलाई नभन्नु केही भयो मतलब अब ठोक्यो सोक्यो कतै अनि ट्राफिकले पकड भने चाहिँ मलाई नभन्नु भनेर त्यति चाहिँ भनेर भनेको थिएँ अनि त्यसले हुन्छ कुदा त मेरो हात दुखिरहेको छ भनेर भन त्यसलाई मैले मेरो ब्यागमा सब्जीहरू राख्न दिएँ त्यो पछाडि बसो अब बस्यो अनि हामीले चाहिँ सुरुमा जा सुरुमा गएको बाटोमा ट्राफिक भेटाएको थियो होइन अनि उताबाट पछाडिबाट घुमाएर जडीबुडीको खोलै खोला ल्याएर होइन अनि त्यहाँबाट एउटा दुईवटा पुल आउँछ क्या सुरुको पुल चाहिँ वान वे उताबाट यता मात्र आउने यताबाट उता जान नमिल्ने अनि अगाडिको पुल चाहिँ त्यो पनि वान वे यताबाट उता जान मिल्ने अब हामीलाई चाहिएको यताबाट उता जान मिल्ने अब हाम्रो यता फर्स्ट पुल जुन हामीले भेटाएको थियो त्यो वान वे उताबाट चाहिँ यता आउने पर्यो अब त्यो बाटोबाट कटाउनु पर्ने थियो त्यो अगाडि हामी जुन पुल कट्ने बाटोतिर थियो त्यही पुलिस बसिरहेको थियो अब के गर्ने भनेर त्यहाँ एकछिन हामी सोच्यौँ अनि हेर्दाखेरि जब त्यो फर्स्ट पुल हाम्रो जुन छ नि हामीले कट्न खोजेको वान वेवाला त्यो पुलबाट एउटा स्कुटर गएको देख्यो अनि भोजेले भन्यो ओइ त्यहाँ न त्यहाँ त्यसले त कटायो त जसरी भए पनि कटायो हामी पनि गइदिउँ न त भनेर भन्यो बान। अनि मैले चाहिँ हुन्छ ल जाउँ न त भनेर गएको त्यहाँ मान्छेहरूले कराउ कराउँदा मतलब भन्दै थिएँ यो वान वे हो वान वे हो भनेर भन्दै थिएँ तर मेरो चाहिँ भाग्य अलिकति ड्रो ड्रो मतलब खतरा लक थियो होइन आज के भयो भन्दाखेरि चाहिँ गाडी गाडी आएको थियो होइन सबै लाइन एक लाइन बसिरहेको थियो होइन अब सपोज अब के गरी भन्ने पु एउटा यो, यो पुल हो होइन यो सपोज बिचको पुल हो भनेपछि सबै यो यो त साइडतिर टाँसेर बसेको थिएँ कि यतातिर सबै यताको लेन पुरै खाली थियो होइन बाइक पनि केही पनि थिएन अनि हतार हतार अब भोजेले मलाई उकालोमा अब राम्रोसँग चढाउनु आउँदैन नि त त्यही भएर अनि भोजेले पिसाइडबाट दम दिइरहेको थियो तर मैले चाहिँ आफ्नै दममा चढाएँ होइन जसो तसो चढाउन चाहिँ सकेँ मैले अनि सिधा बाटो आयो अनि ऊ यो पस्नु म उता अगाडि जान्छु अनि त्यहाँ रोक्छु त्यहाँ त्यहीँ त्यहीँ आइजन भनेर भने अनि भोजेलाई त्यहीँ बोलाएँ मैले अनि खाली थियो क्या यता अब जुन यतापट्टिको लेन थियो नि पुरै खाली थियो होइन पुरै गयो होइन अनि त्यसबाट रोकेर उताको बाटोमा मोडेर मैले त्यसलाई पर्खेँ अनि त्यहाँबाट कुदाइयो कुदाएपछि त्यति भएपछि ढुक्क ट्राफिकलाई भेट्ने ठाउँ त्यहाँ र कोसल डाँडार चोक थियो त्यहाँ त अब सकिएको अनि लोकनथलीमा चाहिँ थिएन जाँदाखेरि है आउँदाखेरि चाहिँ भेटिन्छ अब त्यो पनि हुन्छ होइन अनि अब भित्रभित्रै गयो होइन अनि भित्र भित्रै गएपछि चाहिँ एउटा उकालो थाडो उकालो आउँछ क्या लोकन थाली पुग्दाखेरि भित्रको बाटोबाट अनि त्यो थाडो उकालोमा राम फर्स्ट टाइम आज उकालो चढाएको होइन बाइकबाट क्या मजा आउँदो रहेछ हर्न हाने हाने हर्न मतलब टिट गरेर होइन टिट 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 टाइम टाइममा हर्दै खोदि गएर क्या आज अनि बटाएर चाहिँ बटाएर चाहिँ फुल फुल बटाएर होइन मतलब ठिक्कै स्पडमा बटाएर स्लोमै गइरहेको थियो क्या बाइक चाहिँ अनि ठ्याक्क बटारेर अनि ठ्याक्क उकालो चढ्ने बित्तिकै माइक्रो आयो माइक्रो आएपछि ठ्याक्क हामी यताबाट गयौँ अनि माइक्रो यताबाट आयो तर उकालोमा रोक्नु पर्यो भए चाहिँ हामी पल्टिन पनि सक्थ्यो होइन तर रोक्नु परेन त्यही भएर मजाले स्मुथली चढियो अब चढिसकेपछि अब त्यो बाटो गएर सिधै हामी लोकनथली चोक निस्क्यौँ अब लोकन चोकमा चाहिँ के हो भन्दाखेरि एउटा गाडीले स्कुटरलाई ठक्कर हालेछ अब म त भन्ने भर्खर बिगिनर कहिले त्यस्तो बाटोमा कुदाएको थिइनँ ठोकिएछ त्यहाँ मेरो अगाडिको बाइक अनि आ, मेरो अगाडि एउटा बाइक छ होइन त्यो अनि मेरो छेउमा अर्को बाइक छ अनि मेरो यता राइट छेउमा पनि अर्को बाइक छ म बिचमा पऱ्यो क्या अब अगाडिको बाइक जुन छ त्यो बाइक नहिँडिकन त म हिँड्ने ठाउँै भएन नि त अनि त्यो मुरा त्यो मोर्यास्यालले मुला सागले अनि त्यहाँ के गरेर बस्छु भन्दाखेरि टुवा परेर एक्सिडेन्टलाई हेरेर बस्छु अब आफूलाई ट्राफिक पुलिस त्यही मेरो पछाडि नै छ अब त्यहीँ गाडीलाई हानिसक्यो त्यो चाहिँ त्यहाँबाट निस्किँदैन टुवा परे पछाडि हेरेर बस्छ अनि मैले हनदेखिको गरेँ कनदेखिको गरेँ मतलब टिँ टिटिटिट गरे गरे गरेँ ट्राफिकले मतिर पनि हेर्न त हेरेको थियो तर ट्राफिकलाई अगाडि त ट्राफिक त्यसले गर्दा ट्राफिक जाम भएको हो नि त अगाडिकोले गर्दा त्यसलाई चाहिँ अलिक रि रिसको झोकमा चाहिँ हेरेको थियो यता आफ्नो गाडी एक्सिडेन्ट भएको थियो त्यो पनि हेर्नु पर्यो अगाडि त्यसले अर्को ट्राफिक जाम गरायो त्यसलाई चाहिँ रिस्कको झोकमा हेर अनि मेरो जुन राइट साइडमा एउटा बाइक छ नि त्यो बालालाई चाहिँ रिस उठेको कति हन बजाएको जस्तो लागिरहेको होला होइन रिस्कको आँखामा चाहिँ मलाई ता तारिरहेको थियो अब मलाई त जसो तसो ट्राफिकबाट अगाडि भाग्नुपर्ने थियो नि त अनि त्यही भएर हर्न बजाक बजाक गरेको झन् त त्यहाँ पनि पक्रेन बाई बाई चान्स होइन केही गरेर त्यसले पक्रा भयो ट्राफिकले म पनि फस्न सक्थेँ तर त्यहाँ एक्सिडेन्ट भएको कारणले त्यहाँ ट्राफिकले नि पक्रेन होइन एक्सिडेन्ट भएको थिएन छुस्त छुन मात्र लागेको थियो छुए पनि होला त्यही भएर त्यस्तो लफडा भयो नछोक भए त लफडा नै हुने थिएन होइन अनि त्यही भएर अनि त्यहाँबाट अब अगाडिको स्कुटर हो कि बाइक स्कुटर छ सायद अगाडिको स्कुटर हिँड्यो अनि म पनि त्यसको पछि पछि लागेँ अब लोकन थलीको ओह्रालो छ नि त यता राइट साइडको लेनमा अनि त्यो ओह्रालोबाट झार्यो ओह्रालोबाट झारेपछि सिधै कौशल टाढा आयो कौसलता आएपछि कौशलडारमा त्यस्तो खासै केही पनि भएन एउटा गाडीले अगाडि अगाडि आएर बाटो रोक्दियो सो त्यसको राइटबाट रङ लेनबाट छिराए होइन रङ लेनबाट अब आफ्नै लेफ्ट लेनमा हाले लेफ्ट लेनमा हालेपछि सिधै अब कट्ठा गरायो अनि त्यहीतिर अब आज फर्स्ट टाइम होइन यस्तो बाटोमा बाइक चलायो कहिले पनि यस्तो बाटोमा बाइक चाहिँ चलाएको थिएन स्कुटर चाहिँ चलाएको थिएँ सो यो मेरो फर्स्ट एक्सपिरियन्स जस्ट रमाइलो भयो अनि अघि साढे छ बजीतिर घर फर्किएँ अनि चौचौ भनै अब राति भात खानु छ अब एकछिनमा पढ्नु छ होइन भोलि साथीहरूलाई सिकाउनु छ क्या सिकाउ ल भनेर भन्दै थिएँ अनि त्यो भोलि साथीहरूलाई सिकाउनुको लागि पनि पढ्नुपर्नेछ आफू अब अब साथीहरूलाई सिकाउने न्युमा आफूले पनि पढिन्छ नि त त्यो हो नि त राम्रो कुरो सो अब कोही केटाकेटीले भिडियो हेर्दैछ भने होइन साथीलाई सिकाउने न्युमा आफूलेमा पनि पढिन्छ सो साथीलाई पनि सिकाउने गर्ने आफू खुद पढिहालिन्छ त्यसको चिन्ता छैन म चाहिँ त्यसरी नै अब आफूलाई मतलब सिकाउने गर्छु होइन अब बुझ्दा हुन्छ मजाले अनि आजको दिन त्यही थियो आज फाइनेन्स र अकाउन्टको चाहिँ पढ्ने हो राति फाइनेन्सको पढ्छु बिहान अकाउन्टको पढ्छु बिहा भने बिहान चाहिँ बिहान अब उठ्दै जाडो हुन्छ जा, पढ्ने मन लाग्दैन त्यही हो कुरो सो त्यही त्यति थियो आजको दिन चाहिँ अनि बिहानको भात थोरै उब्रिएको छ चाउचो यति जति उब्रिया छ चाउचो खाइहालेँ अहिले अनि राति त्यो भातले पुग्ला सायद आइकेस पुग्नुपर्ने त हो पुग्यो भने त राम्रै हो सो आज मङ्सिर नाइन गते नोभेम्बर कति हो आइरहनु युट्युबमा अपलोड भएपछि थाहा हुन्छ होइन म कति धेरै ब्लग बनाउनु अनि ए ए कपाल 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 मेरो चाहिँ कपाल यत्रो छ है ल ठिक छ नि कपाल अगाडिको नि हेर्ने त कत्रो देखिन्छ यत्रो देखिन्छ कपाल ल्याक्स so,